नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा म नवराज धानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी विशेष गरी रविन्द्र मिश्रको राजनीतिक यात्राको उतार चढावको परिघटनाको बारेमा विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ र यस विषयमा तपाईँहरूका धारणा पनि लिनेछौँ। रविन्द्र मिश्र लामो समय झन्डै 3 दशक बीबीसी नेपाली सेवाको सञ्चारकर्मको यात्रा त्यागेर नेपाली राजनीतिमा वैकल्पिक राजनीतिको हवाला दिँदै नेपाली राजनीतिमा हाम फालेका रविन्द्र मिश्र एकाएक यतिखेर अब पार्टीको वरिष्ठ उपाध्यक्ष बन्ने एउटा पदको लोभमा, पदको यो प्रतिष्ठाको लडाईँबाट र जीवनमा राजनीतिक एउटा सेफ ल्यान्डिङमा यतिखेर वैकल्पिक राजनीतिको धार बोकेका रविन्द्र मिश्र अन्ततको त्यो विकल्प भनौँ न, खास गरी सुशासन भ्रष्टाचार विरुद्धको अभियानसँग यो देशमा अहिलेका मूल राजनीतिक दलहरू फेल भए र अब यो देशमा वैकल्पिक राजनीतिक शक्तिको खाँचो छ भन्ने रविन्द्र मिश्र अन्ततको गएर राजावादी बन्न पुगेका छन्। र अब परिस्थिति उहाँहरूको पार्टी एकता त भोलि हुँदैछ, ठुलो समूह लिएर पार्टी एकता गर्ने, पार्टीको वरिष्ठ उपाध्यक्ष बन्ने अर्थात् वरियतामा राजेन्द्र लिङ्गदेनपछि रविन्द्र मिश्र रहनेछन्। रविन्द्र मिश्रका बारेमा धेरैले बताउँछन्, बेला बखतमा फेक आइडी गरेर पनि तिनले राजाको बारेमा विगत द्वन्द्वकालीन समयमा पनि प्रचार गर्थे भन्ने बाहिर विज्ञहरूले बताउँछन्। वास्तवमै अहिले आएर राजाको पक्षमा यो देशमा विचारभन्दा माथि देश भन्ने जुन एउटा उहाँले सिद्धान्तलाई या आफ्नो विचारलाई अगाडि सार्दै एउटा पुस्तक पनि प्रकाशन गरे र जसमा पृथ्वीनारायण शाह हुँदै आजसम्म पुग्दा शाहवंशीय राजाहरूकै बखान र उहाँकै बयान गरेर चाहिँ राजा यो देशको अपरिहार्यता र हिन्दू राष्ट्र कायम गर्नुपर्ने अडानसहित रापरपा प्रवेशको तयारीमा रविन्द्र मिश्र साँच्चीकै असफलता होलान् या सफल होलान् त्यो त समय, परिस्थिति र आउँदो चुनावपछि र आगामी दिनका राजनीतिक घटनाक्रमले देखाउनेछ। तर यस पछाडि दुईटा कुरा चाहिँ गर्नै पर्ने हुन्छ कि राजनीतिमा निरन्तरताको यो क्रमभङ्गता हो या निरन्तरतामा असफल देखिएका रविन्द्र मिश्रको वैकल्पिक राजनीति शक्ति किन फस्टाउन सकेन, एउटा प्रश्न। दोस्रो प्रश्न, रविन्द्र मिश्र साँच्चीकै यो देशका निम्ति ट्रेडिसनल रूपमा कन्जर्भेटिभ पार्टीमै जानु थियो भने अहिले आएर चुनावको पूर्व सन्ध्यामा काठमाडौँबाट चुनाव जित्नका निम्ति यो सहारा खोजिएको या एमालेको समर्थन खोजेर भोलि गएर चुनाव जित्ने दाउपेच हो कि भन्ने यी प्रश्नहरू खडा भएका छन्। भलै रविन्द्र मिश्र एउटा पात्र मात्रै होइन, यी यस्ता कैयौँ प्रवृत्तिहरू हुन सक्छन् जसले नेपाली राजनीतिमा दिँदा नयाँ नयाँ हुन सक्ने तर बोतलभित्र हेर्दाखेरि फेरि त्यही पुरानै रक्सी भने जस्तै देखिएका कैयौँ नयाँ अनुहारलाई पनि जनताले यस्तै हो कि भनेर पत्याउन गाह्रो हुनसक्छ। एउटा उदाहरण हुनसक्छ रवि लामिछाने। यी रविन्द्र मिश्रको सिको या यस्तै हो भने वैकल्पिक राजनीति शक्तिको एउटा धार समातेका रवि लामिछाने पछि गएर या परिस्थिति यस्तै हेर्ने हो भने जनताले एउटा क्वेसन मार्क, एउटा इक्जाम्पलको रूपमा रविन्द्र मिश्र बन्छ कि या यस्तै हुन्छ कि भनेर विश्लेषण पनि गर्न सक्छन्। हेर्नुहोस्, तसर्थ राजनीतिमा स्वतन्त्रता छ, फेरि उहाँको व्यक्तिगत स्वतन्त्रतामा मेरो कुनै प्रश्न छैन, तर किन चाहिँ 5 वर्षमै टुङ्गियो त वैकल्पिक राजनीतिको यात्रा? आज यसै विषयमा तपाईँहरूका विचार लिनेछौँ। रविन्द्र मिश्रको राजनीतिक यात्रामा वैकल्पिक राजनीति शक्ति मानिँदै या बन्दै उदाएका रविन्द्र मिश्र अन्ततगत गएर राजाको पक्षमा उभिएका छन् र गणतान्त्रिक यो मुलुकमा राजा अब फर्किन सक्ने सम्भावना धेरैले भन्छन् इम्पोसिबल, असम्भव छ। तर रविन्द्र मिश्र यतिखेर राजाको हवाला दिँदै गणतन्त्रको विपक्षमा र राज संस्थाको पक्षमा उभिनुले के अर्थ राख्ला र यसको बेनिफिट रापरपाले चुनावमा के लिएला? एमाले बिनाको चुनावी तालमेलमा रापरपाका निम्ति त्यति फलिफाप हुने जस्तो म देख्दिनँ। तर परिस्थिति एमालेसँगको सिट बाँडफाँडमा 15 देखि 14-13 को यो हाराहारीमा क्यालकुलेसन उहाँहरूले गरिरहनु भएको छ। काठमाडौँ 1, त्यसै गरी रूपन्देही, नवलपुर, झापा यी लगायतका काठमाडौँको अर्को एउटा क्षेत्र पनि उहाँहरूले माग गरिरहनु भएको छ। यी एवत क्षेत्रमा चाहिँ रापरपा 10 देखि 12-15 सिटमै चाहिँ तालमेल हुने देखिन्छ। आज यसै विषयमा रविन्द्र मिश्रको राजनीतिक यात्राप्रति तपाईँहरूको टिप्पणी के छ, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। आधा दशक अघि बीबीसीको आकर्षक जागिर छोडेर वैकल्पिक धारको राजनीति गर्ने भन्दै मैदानमा उत्रिएका रविन्द्र मिश्रको चर्चा परिचर्चा गजबकै थियो। फोहोर सफा गर्न नालीमै जानुपर्ने बताएका उनले सो समयमा स्थानीय तहमा राम्रो सङ्केत गरेको विवेकशील नेपालीसँग पार्टी एकता गरे। वैकल्पिक भनिएकाहरूको एकताले राम्रै सन्देश दिँदा मिश्रले प्रतिनिधि सभामा पनि राम्रै नतिजा ल्याए। छोटो मतान्तरले हारेका उनले त्यसपछि कहिल्यै प्रतिपक्षीको भूमिका भने देखाउन सकेनन्। तर बाहिर वैकल्पिक र भित्र राजावादी रहेका उनले युवा नेतृत्व भन्दै मिलन पाण्डेलाई पार्टीको अध्यक्ष बनाएपछि आन्तरिक कलह बढ्यो।
वैकल्पिक राजनीतिको बहसदेखि पार्टीमा पाण्डे गणतन्त्रवादी र मिश्र राजावादी भन्दासम्म निकै आरोह अवरोह बेहोरेका उनले पछिल्लो समय विचारभन्दा माथि देश भन्दै आएका छन्। अब मिश्र नेतृत्वको बृहत ध्रुवीकरण समूह राप्रपामा समाहित हुने निश्चित भएको छ। राप्रपा र रविन्द्र मिश्र समूहबीच भोलि बुधबार काठमाडौँमा एकता घोषणा सभा हुने निश्चित भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। मिश्र राप्रपाको 5औं वरियतामा हुने बताइएको छ। मिश्रले सोमबार साँझ पार्टी अध्यक्ष समीक्षा बास्कोटा समक्ष पार्टीको साधारण सदस्यबाट समेत राजीनामा दिएका छन्। नरम सम्वर्धनवादी राष्ट्रवादी शक्ति निर्माणका लागि राजनीतिक ध्रुवीकरण गर्ने आफ्नो प्रयासले सार्थकता पाउन लागेको उनले बताएका थिए। मैले राजाहरू सबै सुध्रिन्छ भनेको होइन, तर वास्तविकता के हो भने हामी जसरी भू राजनीतिको दलदलमा फसिराखेको छौँ, यो देशमा एउटा जातीय रूपमा जस्तो किसिमको विविधता छ र त्यो जातीय संवेदनशीलतामा विकृत वामवादीहरूले जसरी विष छर्किएर चिराचेरा पारिदिएका छन् र सानो केही कुरा हुँदा पनि आगो लाग्ला कि भन्ने डर सृजना भएको छ र जसरी धर्मान्तरण संसारमै सबभन्दा तीव्र गतिमा भइराखेको छ, विशिष्ट पहिचानलाई जोगाउने हो भने हामीले सोच्ने कि नसोच्ने। मिश्रसँगै विवेकशील साझाका नेता शरदराज पाठक लगायतको ठूलो समूह पनि राप्रपामा प्रवेश गर्दैछ। मिश्र यसअघि काङ्ग्रेसका प्रकाशमान सिंहसँग पराजय भएको काठमाडौँ एकमै निर्वाचन लड्ने तयारीमा छन्। त्यति बेला 818 मतले पराजित मिश्र अहिले राप्रपामा जाने र एमालेसँगको तालमेलमा चुनाव लड्ने सपना देखिरहेका छन्। त्यही सिलसिलामा उनले केही समय पहिले एमाले अध्यक्ष केपी ओलीलाई समेत भेटेका थिए। कतिपयले यसलाई मिश्रको पतनका रूपमा समेत अर्थाएका छन् भने यसले वैकल्पिक भनिएको शक्तिमाथि नै पुनः एकचोटि आशंकाको आधार खडा गरिदिएको छ। यता राप्रपा भने यसमा बडो रणनीतिक देखिएको छ। पुरानै पार्टी र संरचना रहेको तथा पुराना नेता भए पनि युवा आकर्षण कम रहेको राप्रपाले चुनावअघि मिश्रलाई भित्र्याउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। केवल सञ्चित शक्तिलाई पुनर्भरण गर्नुपर्ने बुझेका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैकल्पिक भनिएको एउटा धारलाई नै आफूमा समाहित गराएका छन्, तर यसले राप्रपाभित्र पनि असन्तुष्टि बढाएको छ। मिश्रलाई वरिष्ठ उपाध्यक्षको वरियता दिने तयारी छ, जसलाई लिएर बुद्धिमान तामाङ असन्तुष्ट छन् भने यसको व्यवस्थापन राप्रपाले कसरी गर्छ चासो बढेको छ। वैचारिक चाहिँ निकटता भएको कारण पनि त्यो भएर एउटा पार्टीको नेतृत्व तहमा बसिसकेको मान्छे, एउटा लोकप्रिय मान्छे पार्टीमा आउँदाखेरि उहाँलाई चाहिँ कुनै नेतृत्व तहमा राख्नुपर्छ भनेर हामीले त्यो आग्रह गरेका हौँ। बुद्धिमान तामाङ त आफै वार्ता समितिको समीक्षक हुनुहुन्थ्यो नि, म पनि वार्ता समितिमा थिएँ। उहाँ आफै संयोजक भएर उहाँ पनि टुङ्गाउनु भएको विषय हो यो। त्यस्तो असन्तुष्टि होइन, त्यसरी बाहिरमा आएको त्यो सत्य होइन। मिश्रको राजनीतिक यात्रा हेर्दा उनी अस्थिर र आफ्नो स्वार्थ केन्द्रित देखिएका छन्, जसले विगतमा आफैले बोकेको सिद्धान्तलाई पनि तिलाञ्जली दिन तयार, उनी अरूको नियन्त्रणमा बस्न नसक्ने व्यक्तित्व हुन्। यस अर्थमा आफूभन्दा कान्छा लिङ्गदेनको खटनपटन लामो समयसम्म मिश्रले झेल्लान् भन्नेमै शङ्का छ। त्यस्तै चुनाव जितेता उनी आगामी दिनमा पनि राजनीतिमा रहलान्, तर पराजय भए के विगतको जस्तै अवस्थामा पुग्ने त होइनन् भन्ने प्रश्न पनि अहिले उठेको छ। दर्शकबिन, राजनीति त्यस्तो सजिलो छैन कि यो सरल रेखाबाट हिँड्न सकोस्। यो एज अ वक्र रेखा, कर्भ लाइन हो। हेर्नुहोस्, यो सधैँ एकनासको हुँदैन, यो उतार चढाव भइरहन्छ, जिगज्याग हुन्छ। सधैँ एकनासको हुने विद्यार्थी सबैले राजनीति गर्थे, अनि टेलिभिजनमा बोल्नु, रेडियोमा बोल्नु जस्तो हो र भने राजनीति त जनताको सेवा गर्ने, जनताको म्यान्डेट लिने, जनताको विश्वास जित्नु पर्यो र त्यसप्रति जनताको समर्थन पनि चाहियो। राजनीति विचारबाट गाइडेड हुन्छ, अनि विचार बिनाको राजनीति त्यो त लगाम बिनाको घोडा हुन्छ। हेर्नुहोस्, यस्तै परिस्थितिमा रविन्द्र मिश्र छन्। यी भनिरहँदा शब्द मात्रै हुन्, अन्यथा नलिनु होला। मेरो शुभेच्छा छ, शुभकामना छ। रविन्द्रजी राप्रपा प्रवेश गर्दै हुनुहुन्छ, उहाँको राजनीतिक यात्रा सफल रहोस्, उहाँ यो देशको भावी प्रधानमन्त्री पनि बन्नुहोस्। तर त्यो सम्भव छ त? एज इट इज अहिलेको परिस्थिति हेर्दा देश गणतन्त्रात्मक मुलुक बनेको अवस्थामा राजसंस्थावादी या राजावादीहरूको केही उत्साह देखिनुलाई के राजा फर्किन सक्ने सम्भावना छ, या यो देश धर्मनिरपेक्ष राष्ट्र बनिसकेको अवस्थामा सेकुलर राष्ट्रबाट कि फेरि हिन्दू राष्ट्र या फेरि यो परिस्थिति आउन सक्ने सम्भावना छ? रविन्द्र मिश्रले भने जस्तो सम्भव छ? आज यसै विषयमा तपाईँहरूका विचार लिँदैछौँ। कोही हुनुहुन्छ आफ्नो लाइनमा? हेलो हजुर, नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। गणतन्त्रको यो देशमा रविन्द्र मिश्रको राप्रपा प्रवेश या राप्रपासँगको एकता
र अहिले आएर रविन्द्र मिश्रलाई तपाईँले हेरे अनुसार यो देशको विकल्पको राजनीति वैकल्पिक राजनीति गर्ने नेता भनिँदै 5 वर्षमा रापरपामा प्रवेश गर्नुपर्ने या रापरपासँग एकता गर्नुपर्ने नयाँ ध्रुवीकरणको एक्सर्साइजमा पुग्नुलाई तपाईँ के भन्नुहुन्छ? अब अहिलेका पोलिटिकल पार्टी, म एउटा रविन्द्र मिश्रको मात्रै नभएर अहिलेका पोलिटिकल पार्टी जुन सत्तामा र क्रियाशीलमाथि सत्ता भोग पार्टीहरू छन्, यिनी पार्टीहरूको नेपालभित्र यिनी राजनीतिक पार्टीका नीति सिद्धान्त विचार र यिनका कार्यशैलीहरूबाट यो देशमा बन्नेवाला छैन। यिनीहरू कहाँ गएर कुन पार्टीमा फङ्गालेर कुर्सी पाइन्छ, कुन पार्टीमा फङ्गालेर सिट पाइन्छ अथवा सत्तामा बसिन्छ, सत्ताको नजिक भइन्छ र आफ्ना स्वार्थहरू पुरा हुन्छन्, त्यही नै मात्रै देखिएको छ। अब रह्यो कुरो, हेलो हजुर सुन्दैछु ज्ञान प्रसाद जी। अब रह्यो कुरो रविन्द्र मिश्रले जुन हिसाबले, अब सबैभन्दा यो हाम्रो समस्या, नेपालको समस्या के देखियो भने कुनै पनि चिज जब एकैचोटि माथि पुगे जस्तो देखिन्छ नि, त्यो चिज धेरै चाँडै तल खस्छ। किनभने त्यसमा यथार्थता हुँदैन, गफका गफुलिन्दाहरू मात्रै हुन्छन्। त्यसले जनताले पताउँदैन र त्यो तलै खस्ने। जुन कुनै पनि पार्टी, जस्तै मानव एकछिनलाई माओवादी 10 वर्षभित्रमा माओवादी त चन्द्रमा भन्दा पनि माथि पुगे जस्तो देखिन्थ्यो। आज खसेर अब जमिनमा छ, जमिन मुनि जान पनि अब कोही ल्यायो, अब थाहा छैन। यस कारणले गर्दा हाम्रो राजनीतिक पार्टीभित्र समस्या के आयो भने देशलाई चलाउने, यो देशको समृद्धिका लागि राजनीति गर्ने हो, नेपाली जनताका लागि राजनीति गर्ने हो र आउने जुन भविष्य हो, भविष्यका लागि नाम कमाउने र नेपाली जनताले युगसम्म हाम्रा भावी पिँढीहरूले तिनीहरूका कार्यशैली, काम र तिनीहरूले गरेका व्यवहार र यो देशप्रति गरेका समर्पण र त्यागलाई, बलिदानलाई सम्झिउन् भन्ने राजनीति गर्ने सत्ता र पैसा कमाउनलाई होइन। कसरी आफू सुरक्षित हुने भन्ने मात्रै न हो। यहाँ अहिलेका दलहरूका नेताहरू, चाहे गठबन्धन होस्, चाहे ध्रुवीकरण होस्, चाहे यो अहिलेको मोर्चाबन्दी होस्, जेसुकै होस्, सत्ता पक्षको एउटा मोर्चा छ, अर्को पक्षको अर्को मोर्चा बन्दैछ, यही हो देखिने। तर यहाँ सबैलाई चाहिएको छ कुर्सी, सबैलाई आफू सुरक्षित हुनु छ, राजनीति सबैले सेफ ल्यान्डिङ गर्नु छ, कुनै पनि हालतमा चुनाव जित्नु छ। अब भन्नुहोस्, रविन्द्र मिश्रको यसपछि राजनीतिक यात्रा सफल होला कि पतन होला, के लाग्छ? अब यी अहिले जुन देखा परेका हाम्रा ठुला दल या अथवा यिनका पछि लागेका गठबन्धनीय दलहरू छन्, यिनी सबै दलहरू पतन हुने दलहरू हुन्। यिनी दलहरूले, अब नेपाली काङ्ग्रेस यति इतिहास बोकेको पार्टी हो, अब पतनका कारागारमा पुगिसकेको छ। किनभने कुनै पनि हाम्रा बुढा पुर्खाहरूले भन्थे, कुनै पनि भाँडामा धेरै चिज हालेपछि बाहिर जान्छ भन्थे। त्यस्तै यिनीहरूमाथि धेरै नै अत्याचार, भ्रष्टाचार, अनियमितता, मन परी लापरवाही धेरै भइसक्यो। अब त्यो पखिने नै हो, यसको कुनै विकल्पै छैन, यो पखिन्छ। अब यो देशलाई चलाउनलाई नयाँ शक्तिका रूपमा नयाँ चिज नै नेपालभित्र आउनुपर्छ र नयाँ पार्टी खोल्नुपर्छ। कसको नयाँ शक्ति? मलाई एउटा कुरा भन्नुहोस् त, बाबुरामको नयाँ शक्ति कि रविन्द्र मिश्रको साझा पार्टी हो? कुन पार्टी? होइन, यस्तो छ सर। अब जुन पार्टीले धरातलमा नटेकिकन सिधै माथि पुग्न खोज्छ, त्यो पार्टी कहिले पनि त्यसको हालत यही हुने हो। धरातलबाट पार्टीको सुरुवात वार्डबाट हुनुपर्छ, केन्द्रबाट होइन। जुन पार्टीले वार्डबाट पार्टीलाई सिर्जना गरेर वार्डबाट काम गर्दै गर्दै माथि पुग्छ, त्यही पार्टीले काम गर्ने हो। जुन पार्टी केन्द्रबाट वार्डसम्म भ्रष्टाचार गर्दै गर्दै झर्छ, त्यो पार्टीले कहिले पनि नेपालमा विकास गर्दैन। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु ज्ञान प्रसादजी। खास गरी नेपालको राजनीतिक पृष्ठभूमिलाई हेर्ने हो भने नेपालका हरेक राजनीतिक दलको एउटा पृष्ठभूमि छ, जो जनआन्दोलन, सशस्त्र युद्ध या भनौँ जनताको तागत, जहाँ जनताको सहभागिता, चाहे 7 सालको राणा विरुद्धको चाहिँ शासनका विरुद्ध गरिएको प्रजातन्त्रको लडाइँ होस्, चाहे पछि गएर चाहिँ बहुदलको बेला होस्, या भनौँ पञ्चायत बहुदलको लडाइँको बेला होस्, या भनौँ 2046-47 को जनआन्दोलन, त्यो सबै जगहरूमा जनताको सहभागिता र त्यहाँ पार्टिसिपेन्ट पनि पब्लिकको छ, जनता नागरिकको छ। त्यसर्थ यी दलहरूप्रति जो अहिलेका ट्रेडिसनल दलहरू हुनुहुन्छ या परम्परागत दल या अहिले वर्तमान देखिएका मेजर दलहरू, यसै पृष्ठभूमिमा जसको अर्को जनताको तागत र बलमा बन्यो माओवादी, शस्त्र युद्ध र माओवादी, यसरी उठेको देख्दा यी दलहरूको पृष्ठभूमि यो छ। नेपालका हरेक राजनीतिक दल सङ्घर्षबाट आएको देखिन्छ, चाहे मधेसवादी दलहरू पनि छिटपुट रूपमा उहाँहरूले मधेसका केही मुद्दा उठाएर एउटा भनौँ राजनीतिक वृत्तमा आएको देखिन्छ।
तर यो सतही रूपमा आएका केही दलहरू विकल्पका रूपमा आएका, चाहे बाबुराम भट्टराईले हामी हेरौँ नयाँ शक्ति बनियो, अहिले आएर चाहिँ माओवादीमा जानुपर्ने अवस्था, यता आएर रविन्द्र मिश्रलाई वैकल्पिक भनिएको, अहिले आएर राप्रपा। यसको अर्थ के देखिन्छ भने यी लक्ष्य र गन्तव्य हेर्दाखेरि रवि लामिछाने पनि यही बाटोमा पुग्ने हुन् कि भन्ने डर चाहिँ छ है मलाई। फेरि कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते, हजुरलाई पनि। ल, अब रविन्द्र मिश्र त राजावादी बने, हुँदा हुँदा वैकल्पिक राजनीति शक्ति भनेका व्यक्ति त गएर राजामा चाहिँ पुग्नुपर्ने भयो। धेरैले भन्छन् है, यो फेरि मेरो शब्द होइन, धेरैले के भन्छन् भने मसान घाटमा पुगेको यो लासलाई फिर्ता ल्याउने काम हो। यो के हो भन्नुहोस् ल, भन्नुहोस्। अब यो देश चाहने हो भने अब जाने त्यतै नै हो होइन। राष्ट्र अब गुमाउँ जेसुकै होस्, अब हामी कोही सम्पन्न बन्यौँ, यो राष्ट्रलाई छोडिदिउँ भन्ने हो भने त जता जाँदा पनि भयो, जे गर्दा पनि भयो। राष्ट्र बचाउने हो भने अब एकपट्टि जानै पर्छ। ए भने राजा नआएसम्म देश बच्दैन होइन। तपाईँको राजा आउँदा पनि राजालाई चलाउने भन्ने होइन नि। यहाँ मान्छेमा अलिकति भरम देख्छु म क्या। राजा आउँदैन, राजालाई चलाउनु पर्छ, राजाले पहिले जस्तै सत्ता चाहिँ आफैले चाहिँ बागडोर सम्हाल्नु पर्छ भनेको हुँदै होइन क्या। चलाउने जनताले हो। एउटा संवैधानिक भयो भने यो विदेशीको हस्तक्षेप चाहिँ कम हुन्छ भन्ने हो। तपाईँ भन्नु न, मान्नु कि अब दुईटा राष्ट्रपति उपराष्ट्रपति होइन, 5-5 वर्षमा यिनीहरूलाई सुविधा खुवाउँदै जाने हो भने दुईजनालाई यो देशको स्थिति के होला? अहिले यस्तो छ होइन। एउटा राजालाई त हामीले त त्यही खर्च दिने हो, जग्गा दिनु परेन, घर दिनु परेन, राजाको छँदैछ। विदेशीबाट हस्तक्षेप कम हुन्छ। एउटा तपाईँको ठुलो रुखको ओत लाग्यो भने तपाईँ एक झर पानी त जत्रोसुकै आए पनि धान्छ नि, हामी भिज्छौँ न। तर के हुन्छ, साना रुखको ओत लाग्दाखेरि यतैबाट पनि भिज्छ, उतैबाट चारैपट्टिबाट भिजिन्छ क्या। हामी चाहिँ अहिले के भयौँ भने मौरीको एउटा रानो हुन्छ, रानो बेगरका मौरी भयौँ क्या। यो कुरा बुझ्नु जरुरी। तर यो त जनताले सडकबाट फालेको हो नि त, सडकबाट मिल्काएको होइन। राजालाई कहाँ पुर्यायौँ हामीले? नारायणीबाट हामीले कहाँ पुर्यायौँ? हेर्नुहोस् त, नागार्जुन दरबार पुर्याएको होइन, जनताले हामीले पुर्यायो होइन, कसले पुर्यायो? यो कुरा म मान्दिनँ। नेपाली जनताले फालेको हुँदै होइन। हामीले सुझाव अर्कै दिएका थियौँ। यो कुनै हालतमा यो संहिता धर्मनिरपेक्ष यो कुरै थिएन, आएकै थिएन। यो त विदेशीले ल्याएको, हामी भ्रममै छौँ। यो विदेशीले ल्याइदिएको, विदेशीको स्वार्थ पुरा गर्नलाई ल्याएको हो। त्यस कारणले गर्दा संवैधानिक राजा अनिवार्य चाहिन्छ। यो देश बचाउने हो भने होइन, नेपाल अब चाहिँदैन छोडिदिउँ भन्ने हो भने मेरो केही भन्नु छैन। यसको अर्थ तपाईँ राजावादी भएको कारणले गर्दा मेरो प्रश्न कहाँनिर भने रविन्द्र मिश्रले राजावादी बन्न खोजे। हिजो उहाँले विकल्पको कुरा गर्नुभयो, उहाँभित्र त दुई चरित्र रहेछ नि त, बाहिर एउटा बोल्नुभयो, भित्र चाहिँ मनमा एउटा मानव रूपी एउटा संसारमा नि यो नक्कली ढुङ चाहिँ दिनु हुँदैन क्या। मान्छे एकजुनी पाउने हो। हेर्नुहोस्, मनमा जे छ त्यो कुरा गर्ने हो क्या, जनतालाई भ्रम छिर्ने, अनि मनमा चाहिँ राजा लिने, अनि मुखमा चाहिँ तपाईँको पर्जा भन्ने हुन्छ होइन। यो यस्तो पनि हुन्छ, यसलाई यसरी पनि हेर्न सकिन्छ। किन भन्दा स्वतन्त्र अब उता भनेर गएको, अब सबैपट्टिबाट चाहिँ विभिन्न राष्ट्रहरूको पेलान नेताहरू चाहिँ बिकाउ हुँदाखेरि ओहो यताबाट अब हामीले नजिक्दाखेरि यो देश बचाउन सकिँदैन कि भनेर अनि यता गइयो भने त बचाउन सकिन्छ भन्ने एउटा राष्ट्र प्रेमीहरूलाई त्यो पनि हुन्छ। त्यो हामीले दुई किसिमले हेर्नुपर्छ। अब हेरौँ राजेन्द्र लिङ्गदेनसँगको उहाँको सम्बन्ध राम्रो हुन्छ या यो टसलले भावी दिनमा चाहिँ रापरपा फुट्छ, त्यो चाहिँ हेर्न बाँकी छ। राष्ट्र चाहने हो भने राष्ट्रवादी जति एक ठाउँमा आउनै पर्छ। राष्ट्रवादी राष्ट्र नेपाल बचाउनु पर्छ। मेरो राष्ट्र नेपाल मेरो मातृभूमि हो भने यिनीहरू एक ठाउँमा आउनुपर्छ। त्यो तिर होइन, राष्ट्रघाती एक ठाउँमा जाँदा हुन्छ। अब राष्ट्रघातीले अब हेरौँ एमालेसँगको यो उहाँहरूको चुनावी मोर्चा पनि सम्भवतः लाग्छ राष्ट्रियताकै पक्षमा होला। त्यो त अब जनताले मूल्याङ्कन गर्न हेर्नु। मङ्सिर 4 पर्ख्यौँ, धेरै टाढा छैनौँ हामी, धेरै सन्निकटमा छौँ। यस्तो छ तपाईँ, अब यो देशको बजेट जति नेताहरूले कुम्ल्याएका छन्, अब भोट चिन्नलाई उनीहरूले रेडी छन्। जनता बिक्नु भएन, जाँड रक्सी मासु भातमा बिक्नु भएन। मेरो अपिल छ जनतालाई। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ। नेत्र बस्नेत हुनुहुन्थ्यो यतिखेर हामीसँग। राजावादी हामीसँग अहिले उहाँको विचार राजावादी, सधैँ उहाँ एज अ अहिले पनि चाहिँ हेर्ने हो भने राजावादी नै हुनुहुन्छ। उहाँहरूले यही विचार राख्नुहुन्छ।
खास गरी आजको यो विशेष अङ्कमा हामी राजनीतिमा नयाँ विकल्प भनिएका वैकल्पिक राजनीतिको एउटा नयाँ एक्सर्साइज गर्न चाहने यो परिस्थिति नेपालमा देखिएन, चाहे डाक्टर बाबुराम भट्टराई होस्, चाहे रविन्द्र मिश्रहरू होस्, या अब आउने रवि लामिछाने होस्। यो अहिलेको यो जुन भूमि छ या नेपालको पोलिटिकल जियो पोलिटिक्स या यहाँको चाहिँ आन्तरिक पोलिटिक्स, यसमा चाहिँ सितिमिति चाहिँ नयाँ दलहरूलाई चाहिँ उम्रिन फक्रिन चाहिँ दिँदैनन्। हेर्नुहोस्, यो उहाँहरूको आन्तरिक कारण हो या बाह्य कारण हो या उहाँहरूले दलीय रूपमा चाहिँ अहिलेका मूल दलहरू या मेजर दलहरूसँग प्रतिस्पर्धा गर्न सक्ने त्यो माट नै भएन। फेरि यसको पछाडि एउटा कारण के हो भने राज्य सत्ता नभइकन दलहरू फेरि जनतामा पुग्दैनन्। राज्यको शासक सत्तामा पुग्नु पर्यो, शासनमा पुगेर मान्छेले चाहिँ दलको चाहिँ अलिकति चाहिँ कमाउँछन्, अलिकति शक्ति आर्जन हुन्छ, जनताले चिन्छन्, मिडियाले चिन्छ भन्ने पर्छ। अब सत्तामा नपुगेपछि कसले चिन्नु, त्यस्तै हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो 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 हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? नमस्ते, म धापसीबाट, मेरो नाम अशोक थापा हो। ल थापा सर, रविन्द्र मिश्रलाई तपाईँले चिने अनुसार उहाँले साझा पार्टी हुँदै विवेकशील हुँदै अहिले आएर चाहिँ विकल्पको राजनीति भन्ने व्यक्ति अन्ततगत गएर राजावादी बन्नुभयो। तपाईँ के भन्नुहुन्छ सर प्लिज? अब रविन्द्र मिश्रको बारेमा कुरा गर्दा हि मोस्ट ट्यालेन्टेड पर्सन हो होइन। उहाँ चाहिँ आजभन्दा विगत भन्दा पनि धेरै वर्ष अगाडि चाहिँ एउटा बिबिसी जस्तोको चाहिँ एउटा संवाददाता हुनुहुन्थ्यो। उहाँको विवेक नभएको होइन होला। र हाम्रो यो काठमाडौँ उपत्यकामा पनि एउटा थोरै झिनो मतले मात्रै एउटा गणेशमानको छोरालाई को हाराहारीमा आइपुग्नु भएको। तर उहाँलाई जुन उहाँको बिचमा जुन उहाँलाई बन्धन गरेका थिए युवाहरू, नेतृत्वहरू, त्यसका खराबीले गर्दा उहाँको नेतृत्व भङ्ग भयो। त्यो भन्दैमा उहाँ असक्षम व्यक्ति भन्न मिल्दैन। तर उहाँ एक्लो भएको कारण देशलाई अब कसरी बचाउने भन्ने कारणले गर्दाखेरि सायद उहाँ कुनै पार्टीमा जानुभयो होला। किनभने यहाँ त तपाईँ एक्लो हुनुहुन्छ भने बाँच्नै सक्नुहुन्न। हो, त्यो त त्यही हो। तपाईँ कुनै पनि पार्टीको छत्र छाया बिना तपाईँ स्वतन्त्र जीवन बिता म कुनै पार्टीको छत्र छायामा बस्छु। थापा सर, अहिले तपाईँले हेर्नुभयो नेपालमा तथ्याङ्क र एक किसिमको सर्वेक्षण गर्नुभयो भने मेरो मैले देखे अनुसार, मैले अध्ययन गरे अनुसार चाहिँ नेपालमा जनताभन्दा बढी पार्टीका कार्यकर्ता भयो। हेर्नुहोस् जनता हो, त्यही जति पनि तपाईँको नेपालको भोटको तपाईँ क्यालकुलेसन गर्नुहोस्, जति पनि छन् भ्रष्टाचारी पार्टीका झोलेहरू, गुलामी गर्ने, चाकडी गर्ने, नातावाद कृपावादको भोटैले यिनीहरूले जितेका हुन्। यी व्यक्तिहरू यिनीहरूबाट कहिले पनि टाढा भाग्न सक्छन्, किनभने यिनीहरू भाग्ने बित्तिकै यिनीहरू भ्रष्ट हुन्छन्, भोलि कारागारका बन्दी भएर बस्छन् जीवन। अनि यिनीहरूले नै देश चलाएका छन्। अब तपाईँलाई लाग्छ रविन्द्रजीले सही गर्नुभयो, यो देशमा राजा नआएसम्म देश बस्दैन भन्ने तपाईँको विश्लेषण भइरहन्छ? अब जनताले राजाको पक्षमा मत दिन्छन् या यसपटक चाहिँ गणतान्त्रिक पक्षधरहरू या अहिलेको गठबन्धनलाई दिन्छन्, त्यो त मङ्सिर 4 मा थाहा होला। तर रविन्द्र मिश्रले लिएको बाटो सही कि गलत तपाईँको नजरमा? रविन्द्र मिश्रले लिएको बाटोलाई म गलत भन्न सक्दिनँ। राजै आउँछ भन्नु चाहिँ म यो पनि म राजा पक्षको मान्छे पनि होइन, म स्वतन्त्र व्यक्ति भएर एउटा चाहिँ यस्तो सङ्गठन हुनु पर्यो जसले कि देशको नेतृत्व गरोस् होइन। यसको कार्यकाल होस् तपाईँको 1 अवधि 2 अवधि। जस्तो अमेरिकामा छ 2 चोटिदेखि प्रेसिडेन्ट हुन पाइँदैन हो। कुनै संस्थामा एनआरएनमा छ कुनै संस्थाको चाहिँ अध्यक्ष हुनु पर्यो 2 पटक भन्दा बढी अध्यक्ष हुन पाइँदैन। मन्त्री भने 2 पटक भन्दा बढी मन्त्री नहोस्। यस्ता नियमहरू ल्याएर चाहे तपाईँको हाम्रो यहाँको प्रेसिडेन्टै किन नहोस् तर राजै किन नहोस्। हाम्रो अब एउटा हिन्दू राज्य भएको कारणले गर्दाखेरि चाहिँ राजालाई सम्मान गर्ने, एउटा देवताको रूपमा हेर्ने अधिकांश 80% मानिसहरूको त्यो भावना छ। अब हेरौँ चुनावमा के होला त्यो त हेर्न बाँकी छ। अन्त्यमा सर तपाईँको विचार थापा सर, रविन्द्र मिश्रको अबको राजनीतिक करियर हेर्ने हो भने, राजनीतिक फ्युचर हेर्ने हो भने पतन होला या सफल हुनु होला? उहाँ पतन होला जस्तो त लाग्दैन मलाई। भन्नुको अर्थ यसपटक काठमाडौँ क्षेत्र नम्बर 1 मा एमालेको समर्थनमा राप्रपाले चुनाव जित्छ, रविन्द्र मिश्र जित्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? त्यसो भए म ढुक्क छु सर। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धापासीबाट थापाजी हुनुहुन्थ्यो यतिखेर, उहाँको विचार लिउँ। रविन्द्र मिश्रको अहिलेको ट्याक्टिक्स हामीले भनिरहेका छौँ, क्यालकुलेसन यही हो। हेर्नुहोस्, अहिले राजनीति रूपमा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 उहाँले भनि पनि सक्नु भएको छ, जहाँ एमाले उहाँलाई समर्थन गर्दैछ र काठमाडौँ क्षेत्र नम्बर 4 लगायतका विभिन्न क्षेत्रमा, राजन भट्टराई लगायतका क्षेत्रमा चाहिँ राप्रपाले सहयोग गर्ने आन्तरिक स्रोतले मलाई बताएको छ। हेर्नुहोस्, यो परिस्थिति, यो देशको अवस्था छ। त्यसै गरी चाहिँ तपाईँको नवलपुरमा चाहिँ अब विक्रम पाण्डे, रूपन्देहीमा हेर्ने हो भने
त्यहाँ चाहिँ तपाईँको दीपक बोहरा, झापामा चाहिँ राजेन्द्र लिङ्गदेन, यी हेभी वेट नेता र 1 नम्बरमा समानुपातिको राप्रपाको चाहिँ यतिखेर पशुपति शमशेर जबरा, जो चाहिँ गोला प्रथा या भनौँ भोटिङ सिस्टम आन्तरिक रूपमा भोटिङ भयो र प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरामा भोटिङ हुँदा पशुपति शमशेर जबरा 1मा, दोस्रोमा प्रकाश लोहनी। यो छ राप्रपाभित्रको आन्तरिक राजनीति। जुम्लाबाट चाहिँ ज्ञानेन्द्र साई, यही हो राजनीति उहाँहरूको। कोही हुनुहुन्छ हाम्रो लाइनमा? रविन्द्र मिश्रको बारेमा हामी कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ? हेलो हजुर नमस्कार, म खड्ग पौडेल बुढानी कटबाट। हजुर ल, यो देशमा वैकल्पिक राजनीति शक्ति त लगभग अब सिद्धिने दाउमा पुग्यो। रविन्द्र मिश्रले पनि अब यो त आफ्नोलाई भनौँ राजनीतिलाई चाहिँ तिलाञ्जली दिएर चाहिँ राप्रपा जाँदै हुनुहुन्छ। रविन्द्र मिश्रको राजनीति यात्रालाई तपाईँ कसरी हेर्नुहुन्छ? अब उहाँको पतन या सफलता के होला? अब उहाँ सफलता हुनै पर्छ। अब उहाँले राजनीति गरेको अब जागिर छोडेर आएर अब एउटा देशको चाहिँ विकृति र विसङ्गति धेरै भयो। कुनै पार्टीबाट देखिएन देशलाई चाहिँ अलिकता जनतालाई हेर्ने गर्ने, कोही अब जनता मार्ने, कोही शोषण गर्ने, मिले मतो गठबन्धन गरी खाने। अब यी दसैँ तिहारमा नि महँगाई, नीति नियम कानुन सब हराएको। यसले गर्दा रविन्द्र मिश्र जस्ता यी नयाँ अब यी सरकार अथवा विभिन्न भ्रष्टाचार अथवा गलत चाहिँ हामीले देखेका छैनौँ। अब मेरो चाहिँ विचारमा नयाँ मान्छे आएर अब अलिकता यसलाई फाल्नै ठिक हुन्छ कि अब गणतन्त्रले को नाममा, लोकतन्त्रको नाममा धेरै लुट मचायो यो देशमा। अब यो जनताको हातमा छ। हेर्नुहोस्, अब जनतालाई सब भ्रम छरेर पैसा छर्ने टाइममा आएको छ। पैसातिर जान्छ कि जनता देशलाई हेरेर भोट दिन्छ। अब नेपालीहरूको त्यो मनोकांक्षा एउटा सोच बदल्ने टाइम आइसकेको छ। अब यतातिर गयो भने यी नयाँ मान्छेहरूलाई अब यो राजा भन्दैमा हुन्न, राजाले नै सबै कुरा बिगारे मैले देख्छु। ज्ञानेन्द्रले, गिर्जाले अनि आर्मीका केही व्यक्तिले त दरबार सक्ने, म त अनुसन्धान पनि त्यहाँ अब पुरा तपाईँलाई भेटेरै कुरा गरौँला यस विषयमा। अब मलाई सबै थाहा छ। अब तर पनि राष्ट्रलाई जोगिन्छ। अब एकता भएर रविन्द्र मिश्रले सफलतातिर अलिकता लचक भएर जान पर्यो। पढा लेखा विद्वान मान्छे हो। अब यहाँ नेपालमा चाहिँ भ्रष्टाचार गरे छैन। विदेशीमा अब डलर त धेरै कमाएको होला, त्यसलाई पनि मान्छेले रिस गरेका छन्। म चाहिँ गर्दिनँ। विदेशमा गएर अलिकता धेरै देश विदेश घुमेको, देखेको, पढेको त्यस्तो व्यक्ति आउनै पर्छ जस्तो मैले महसुस गरेको छ। उसको लागि सफलताको कामना गर्दछु। राप्रपा भन्नेलाई लिङ्गदेन व्यक्ति पनि ठिक हुनुहुन्छ। अब यी वाक्क भयो के, अब नेपाली सबै वाक्क भइसक्यो। यो फेरि तपाईँ हामीले बोलेर त हामीले शुभेच्छा शुभकामना चाहिँ राख्न सक्छौँ, तर जनताले गर्ने कुरा मङ्सिर 4 पर्ख्यौँ। म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच पौडेलजी। कार्यक्रममा अन्तिम कल लिन्छु आजका निम्ति। विशेष गरी रविन्द्र मिश्र यो देशको एउटा नयाँ वैकल्पिक राजनीति शक्तिको यात्रा थालेका नेता 5 वर्षको यो दौरानमा बडो भौतारिए, बडो अब्स्ट्याकल आयो, अप एन्ड डाउन राजनीति रूपमा। अनि अन्ततगत पार्टीभित्रको गुटबन्दी, पार्टीभित्रको कारवाही र अन्ततगत गएर राजीनामा हुँदै राप्रपासम्मको यो यात्रा या एकतासम्म एकीकरण भोलि हुँदैछ 1 बजे राष्ट्रिय सभागृहमा। हेर्नुहोस्, राजनीति दुईटा कुराले हुन्छ। एउटा कुरा राजनीति विचारबाट गाइडेड हुनुपर्छ, एउटा तपाईँहरूमा इमान्दारिता हुनुपर्छ। यी दुईटा कुरा भएन भने जनताले तपाईँलाई विश्वास गर्न सक्दैन। हेर्नुहोस्, राजनीतिमा विचार पनि छैन अनि इमान्दारिता पनि छैन। घरि यो पसल डुल्या छ, घरि ऊ पसल डुल्या छ, अनि डुलुवा हुनेलाई त कसले पत्याउँछ? भन्नुपर्दा मैले व्यक्ति विषयलाई भनेको छु। हरेक नेताहरूमा यो इमान्दारिता हुनुपर्छ, एउटा लगनशीलता चाहियो, लगातार एउटा लङ टर्मसम्म एउटा भनौँ न स्ट्रगल गरेर जानु पर्यो। एक न एक दिन आउँछ। नरेन्द्र मोदी आज प्रधानमन्त्री बन्ने पार्टी कुनै बेला 2 सिट थियो उक्त पार्टीको। लगातार बिजेपीले आफ्नो एजेन्डा बोक्यो र अन्ततगत यो देश डबलचोटि खास गरी चाहिँ यतिखेर भारतको नेतृत्व गरेर आएको छ त्यहाँको बिजेपीले। भने यो देशमा पनि लामो समयदेखि काङ्ग्रेस एमालेको त बोलबाला छ, माओवादीको पनि छ, अनि नयाँ दलहरू आए, फेरि हराए, पानीको फोका।
कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते हजुर, बिपी ढकाल बनस्थली ढुङ्गे धाराबाट। ल, राजावादीहरूको चाहिँ बोलबाला बोल्न थाल्यो। हेर्नुहोस्, रविन्द्र मिश्रको यात्रा वैकल्पिक राजनीति हुँदै राजावादीको चरणमा पुग्नु भएको छ। उहाँ राप्रपासँग भोलि एकता हुँदैछ। यस विषयलाई तपाईँ के भन्नुहुन्छ? रविन्द्र मिश्रको अब पतन या उहाँको उद्धार या भनौँ अब सफलता के होला? उहाँको चरित्र अनुसार बिस्तारै तपाईँको अहिलेको स्थितिमा अलिकति हाइलाइटमा आयो नि, उहाँ लामो समयसम्म बस्न सक्नुहुन्न कुनै पनि ठाउँमा। पहिला मैले जब रविन्द्र मिश्र आएर राजनीति गर्नुभएको थियो त्यतिखेरै भनेको थिएँ, बिबिसीमा एउटा कार्यक्रमै चलाउनु भएको थियो कि नेपालमा इन्डियालाई गाप्दा नेपाललाई लएर इन्डियामा गाप्दा के हुन्छ भनेर कार्यक्रम चलाउनु भएको थियो। मैले त्यसलाई टिका टिप्पणी गरेका थिएँ, आमालाई लएर वेश्यालयमा राख्न के हुन्छ भनेर कार्यक्रम चलाउन मिल्छ कि मिल्दैन होइन। त्यो पहिलो गाँसमै ढुङ्गा हाने चाहिँ मेरो नजरमा चाहिँ उहाँ पहिलो गाँसमै राष्ट्र विरोधी भन्नुभयो। त्यसले गर्दाखेरि मैले उहाँलाई कहिले पनि सपोर्ट गर्न सकिनँ। अब उहाँको राजनीति भविष्य भनेको कता जान्छ भन्ने कुरा उहाँकै चरित्रमा भर पर्छ। उहाँले अरूको नेतृत्व स्वीकार्न सक्नुभयो होइन, जे परिस्थिति आउँछ त्यसलाई सँगै लिएर जानलाई। किनभने तपाईँ हामीले मेरो एउटा सोच के, हामी सबैजना नेतृत्वमै पुग्ने हो भने तल को बस्ने चाहिँ हामी काम गर्न साँच्चीकै देश र जनताको लागि काम गर्न जाने हो नि त नेतृत्वमै किन पुग्नु पर्यो? तलै बसेर काम गरे नि भयो होइन भने त्यो नेतृत्वमा पुगेपछि हालिमुहाली गर्न पाइन्छ, बार्गेनिङ विभिन्न पार्टीसँग देश विदेशीसित बार्गेनिङ गर्न पाइन्छ, लुट्न पाइन्छ भन्ने सोच भयो त। अब त्यो मेरो दिमागभन्दा बाहिरको कुरा भयो होइन भने तपाईँको कामै गर्ने, देश र जनताको पक्षमा कामै गर्ने हो भने उहाँले त्यहाँ बसेर एकदम संयमता भएर आफूलाई दिएको कर्म गर्ने, आफूलाई दिएको काम गरेर त्यो अनुसारले पार्टीलाई कसरी ठुलो बनाउन सकिन्छ त्यतातिर लाग्नुभयो भने उहाँको घुलमिल भएको छवि सुधारिन्छ। अहिले देखिएको देशमा तीनवटा शक्ति बिपीजी, एकातिर एमाले, अर्कोतिर अहिले राजावादी र अर्कोतिर चाहिँ गठबन्धन अहिलेको जुन चाहिँ उहाँहरू हुनुहुन्छ, यो तीनवटा शक्तिमा चाहिँ के राजा फर्किन सक्नु होला यो देशमा जुन उहाँहरूले अहिले हवाला गर्दै हुनुहुन्छ कि यो देशलाई राजा र धर्मनिरपेक्षबाट हिन्दू राष्ट्र बनाउनुपर्छ, यो कति सम्भव होला? अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ नि त पार्टीको रूपमा भन्नुहुन्छ नि बेग्लै कुरा हुन्छ। व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने राजालाई हामीले एउटा सिस्टमबाट फालिया छैन। कुनै पनि देशको उथलपुथल गर्नु अगाडि जनमत सङ्ग्रह गर्नुपर्छ होइन, कुनै व्यवस्था गर्नु अगाडि त्यो जनमत सङ्ग्रह गरिया छैन। त्यसले गर्दाखेरि त्यो बाटो उहाँहरूले खुल्लै राख्नु भएको छ। तर जहाँसम्म राजा अहिले फर्किने कुनै पनि आधार देखिँदैन। किनभने गाली गर्छन् नि, म चाहिँ के भन्छु भने व्यवस्थाले न राजतन्त्रले हामीलाई केही गरेको थियो, पञ्चायती व्यवस्थाले न अहिले गणतन्त्रले केही गरेको छ, न प्रजातन्त्रले केही, व्यवस्थाले गरे होइन कि त्यहाँभित्रका शोषक शासकहरूले गरे हो क्या। अहिले पनि त त्यही त छ नि, चोलेन्द्र शमशेरलाई नजरबन्द राख्ने के राजसंस्था राणा भन्दा कमजोर भएर। त्यसले गर्दाखेरि म कुनै पनि व्यवस्थालाई म पहिला पनि यो व्यवस्था परिवर्तनको पक्षमा कहिले पनि भइन। म व्यवस्थालाई दोष दिने पक्षमा म अध्ययन गर्छु एकदम बढी। त्यसले गर्दा व्यवस्थाले हाम्रो देशलाई केही पनि गरेको छैन कि हाम्रो देशमा गरेको हामी शासकले। मैले अस्तिको कार्यक्रममा पनि भनेको थिएँ, तपाईँ सुध्रिनुहोस् कि म सुध्रिनु, मबाट सुध्रिनु के। हामी खालि एउटा व्यवस्थालाई गाली गरेका छौँ, अरूलाई पायो भने तथा नाम गाली गरेका छौँ, अनि त्यहाँबाट आफू राजनीति रोटी सेक्न खोजेका छौँ, अनि आफूले के गरेका छौँ भने आफूले त्यही घृणित काम गरिराखेका छौँ। हो त्यो कार्य तपाईँ सुध्रिने म सुध्रिने अर्को सुध्रिने गयो भने देश अवश्य सुध्रिन्छ। व्यवस्था कुनै पनि व्यवस्थालाई अवश्य व्यवस्था त निर्जीव हो, त्यसले केही पनि गर्दैन कि। त्यसलाई कस्तो बनाउने के गर्ने, ड्राइभरले गाडीलाई कता लाने भनेर ड्राइभरको हातमा हुन्छ कि। त्यो गाडी त जता स्टियरिङ घुमाइदियो त्यतै जान्छ त, खाल्टोतिर घुमाइदिनु भयो भने खाल्टोतिर जान्छ, त्यो कोलातिर जान्छ। हस् बिपीजी, समय दिनुभयो, फोन गर्नुभयो, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। बिपी ढकाल हुनुहुन्थ्यो। वास्तवमा मैले भनेका धेरै कुराहरू थाहा होला। राजनीति विचारबाट गाइडेड हुन्छ, इमान्दारी त चाहिन्छ। म रविन्द्रजीलाई शुभेच्छा शुभकामना दिन चाहन्छु। तपाईँ यो देशको एउटा सफल, असल र इमान्दार र एउटा विचारबाट गाइडेड हुनुहोस् र यो देशको एउटा सफल नेता भएर चिनिनुहोस् र जनताले तपाईँलाई आउँदो मङ्सिरमा चाहिँ मतदान गरून् या तपाईँलाई जिताउन्, त्यो जनताको हातमा छ। त अहिले देखिएको यो दोष एकले अर्कोलाई लाउने काम बिल्कुल गलत हो। यो व्यवस्थाको दोष कुनै पनि दोष हुँदैन। हेर्नुहोस्, व्यवस्था आफैमा एउटा साधन मात्रै हो, यो कुनै साध्य होइन। तसर्थ चाहिँ व्यवस्थालाई दोष दिने होइन। व्यवस्थाका चालकहरू जो छन् नि अहिलेका नेताहरू गलत भए, नेताहरूले सही तरिकाले चाहिँ ड्राइभ गर्न सकेनन्, तसर्थ आज यो व्यवस्थाप्रति जनताका प्रश्नहरू आए र नेताहरू आफ्नो असफलता लुकाउन, आफ्ना चाहिँ
भन कमी कमजोरी लुकाउन केलाई दोष दिन्छौँ? एकले अर्कोलाई, व्यवस्थालाई, अन्य यता हो। यही छ हेर्नुहोस् नेपालको राजनीति। हस्, कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।